यो हो नेपाल वान, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नयाँ आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुसी त सबै खुसी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। पहिलो चरणको चुनाव आउन 6 दिन मात्र बाँकी छँदा मतदाता शिक्षा प्रभावकारी नभएको गुनासो बढेको छ। निर्वाचन आयोगले गाउँ टोलमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको दावी गरे पनि धेरै मतदाताले भोट दिने सही तरिका थाहा नपाएको गुनासो गरेका छन्। आयोगले सबै गाउँ टोलसम्म मतदाता शिक्षा कार्यक्रम पुर्याउन नसकेको मतदाताको भनाइ छ। दलका नेता कार्यकर्ताले पनि भोट मात्रै माग्ने गरेको तर मतदान कसरी गर्ने भन्ने तरिका नसिकाएको मतदाताको गुनासो छ। स्वयंसेवक खटाएर गाउँ गाउँमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको र पोस्टर पर्चा मात्र पनि अभियान चलिरहेको जनाएको छ। आयोगले कार्तिक 25 गतेदेखि मतदाता शिक्षा कार्यक्रम सुरु गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधन भएको छ। काठमाडौँको लाजिमपाट स्थित निवासमा हृदयघातपछि अचेत अवस्थामा नार्विक अस्पतालमा भर्ना गरिएका प्रकाशको निधन भएको हो। उहाँलाई आज बिहान 4 बजे नार्विक अस्पतालमा भर्ना गरिएको थियो। प्रकाशको निधनबारे अस्पतालले केही समयमा पत्रकार सम्मेलन गरी आधिकारिक जानकारी दिने तयारी गरेको छ। छापाको बिर्ता मोडमा रहेका माओवादी केन्द्रका अध्यक्ष दाहाल हेलिकप्टरबाट काठमाडौँ फर्केको हुनुहुन्छ। परिवारका अन्य सदस्यहरू पनि अहिले अस्पतालमा पुग्ने क्रम जारी रहेको छ। अस्पतालमा परिवारका सदस्य र शुभचिन्तकहरूको भिड लागेको छ। सर्वोच्च अदालतले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार नबनाइएको भन्दै सरकार, निर्वाचन आयोग र राजनीतिक दललाई समेत छलफलका लागि बोलाएको छ। पूर्व सांसद कमला थापाको रिटमा सुनवाई गर्दै न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले आइतबार सबै पक्षलाई छलफलका लागि बोलाएको हो। सर्वोच्चले मङ्सिर 13 गते छलफलका लागि बोलाएको हो। अदालतले मङ्सिर 13 गते छलफलका लागि बोलाए पनि पहिलो चरणमा मङ्सिर 10 गते नै निर्वाचन हुँदैछ। दलहरूले संवैधानिक प्रावधान अनुसार प्रत्यक्षमा 33% महिला उम्मेद्वार नबनाएको भन्दै थापाले मङ्सिर 1 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। 12 को सिम्रा उपमहानगरपालिकामा एका बिहानै विस्फोट भएको छ। आज बिहान 5:30 बजेतिर जितपुर सिम्रा उपमहानगरपालिका 1 जिल्ला वन कार्यालय पछाडि राधाकृष्ण ठकुरीको घर अगाडि पार्किङ गरिराखेको जीपमा अज्ञात समूहद्वारा बम विस्फोट भएको हो। 12 निर्वाचन क्षेत्र नम्बर 4 का प्रदेशसभा सदस्यका उम्मेद्वार ओमकृष्ण कार्कीको चुनाव गाडी 2014/63 नम्बरको जीपमा विस्फोट भएको हो। विस्फोटबाट मानवीय क्षति नभए गाडीमा मात्र सामान्य क्षति भएको छ। नेपालमा तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालमा तीव्र समाचारमा। इटहरीको हलगडामा स्कुटरलाई एम्बुलेन्सले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। गैराती भएको दुर्घटनामा 1 जनाको घटनास्थलमै र अरू 2 जनाको धरानमा रहेको बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। 1-70-09 नम्बरको एम्बुलेन्सले 32-467 नम्बरको स्कुटरलाई ठक्क दिँदा स्कुटरमा रहेका 3 जनाको मृत्यु भएको हो। चालक इटहरीका डोकबहादुर बार्कीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कार्की एमाले सुनसरी क्षेत्र नम्बर 2 को क्षेत्रीय समिति सदस्य हुनुहुन्थ्यो। हस्त, नेपाल वन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घन्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।